एकमात्र इन्फो नेपाल उत्कृष्ट नतिजा व्यवस्थित कक्षा मात्र एडुपल नेपाल धनगढीमा शून्य 91 523 368 एडुपल नेपाल यस डेली मेल समाचारका साथमा देव विकास बैंक नमस्कार सुदूरपश्चिम प्रदेश को एकमात्र 2008 क्षमता को रेडियो डेली मेल 94.6 मेगाहर्ज संगे फेसबुक पेज र सुदूर डेली .com मार्फत संसार भरेक साथ प्रसारण भइरहेको बेलुकी 6 बजे को समाचार मा लक्ष्मी जैसी को हार्दिक स्वागत छ। सुरुमा प्रसारण का प्रमुख समाचार। आज एकै दिन 19 जना कोरोना संक्रमित को मृत्यु, देशभर 2440 जना मा संक्रमण पुष्टि। धनगढीका दुई ठाउँमा सुपथ मूल्य पसल सञ्चालन, प्रदेशका अन्य ठाउँमा सञ्चालन हुन सकेन, मङ्सिरपछि स्थायी बिक्री कक्षका रूपमा कारोबार गरिने। कोरोना कहरका कारण विद्यालय बन्द हुँदा शिक्षकलाई आर्थिक समस्या, सरकारी शिक्षक निरन्तर तलब बुझ्दै निजी र राहतका लागि छाक टार्नै मुस्किल। र कोरोना संक्रमणका कारण यस वर्ष धनगढी प्रिमियर लिग पनि प्रभावित, खेलाडी निराश, समय अनुकूल प्रतियोगिता आयोजना हुने। शैक्षिक सत्र 2077-78 को पूर्ण शुल्कीय तर्फ डिप्लोमा तहको विद्यार्थी भर्ना आवेदन खुला गरिएको सूचना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सँगको साझेदारीमा धनगढी उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको धनगढी पोलिटेक्निक इन्स्टिच्युटमा अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा तह र होटल व्यवस्थापन डिप्लोमा तहको विद्यार्थी भर्ना 2077 असोज 25 गते सम्मका लागि आवेदन खुला गरिएको सम्पूर्ण विद्यार्थी तथा अभिभावक जानकारी गराइन्छ। न्यून शुल्कमा गुणस्तरीय प्राविधिक शिक्षाको पठन पाठन गराउने यस प्राविधिक शिक्षालयमा सिट सीमित छ। भर्ना कोटाहरू: धनगढी उपमहानगरपालिका परिषद कर्मचारी प्रशिक्षक वा परिवार कोटा, अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा तह कोटा संख्या तर्फ 1 जना, होटल व्यवस्थापन डिप्लोमा तह कोटा संख्या तर्फ 1 जना, प्राविधिक SSC प्री डिप्लोमा कोटा 10% ले हुन आउने संख्या, अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा तह कोटा संख्या तर्फ 4 जना, होटल व्यवस्थापन डिप्लोमा तह कोटा संख्या तर्फ 4 जना, पूर्ण शुल्कीय लक्षित वर्ग कोटा, अटोमोबाइल्स इन्जिनियरिङ डिप्लोमा तह कोटा संख्या तर्फ 4 जना र होटल व्यवस्थापन डिप्लोमा तह कोटा संख्या तर्फ 4 जना। धनगढी उपमहानगरपालिकाका 19 वटै वडाको 1 जनाका दरले पूर्ण शुल्कीय कोटा अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा तह कोटा संख्या तर्फ 19 जना, होटल व्यवस्थापन डिप्लोमा तह कोटा संख्या तर्फ 19 जना। धनगढी उपमहानगरपालिकाको पूर्ण शुल्कीय कोटा अटोमोबाइल्स इन्जिनियरिङ डिप्लोमा तह कोटा संख्या तर्फ 2 जना, होटल व्यवस्थापन डिप्लोमा तह कोटा संख्या तर्फ 2 जना। श्री वासुदेवी माध्यमिक विद्यालयको सिफारिसमा पूर्ण शुल्कीय कोटा अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा तह कोटा संख्या तर्फ 1 जना, होटल व्यवस्थापन डिप्लोमा तह कोटा संख्या तर्फ 1 जना। खुल्ला प्रतिस्पर्धा कोटा अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा तह कोटा संख्या तर्फ 12 जना, होटल व्यवस्थापन डिप्लोमा तह कोटा संख्या तर्फ 5 जना। आवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू: पासपोर्ट साइजको फोटो 2 प्रति, नेपाली नागरिकताको प्रतिलिपि, SLC SE वा प्रा SLC मार्कसिटको प्रतिलिपि, SLC SE वा प्रा SLC चारित्रिक प्रतिलिपि। नोट: अटोमोबाइल्स इन्जिनियरिङ डिप्लोमा तहका लागि शैक्षिक योग्यता म्याथ साइन्समा सी र इङ्ग्लिसमा न्यूनतम D+ ग्रेड प्राप्त भएको हुनुपर्ने र होटल व्यवस्थापन डिप्लोमा तहको हकमा म्याथ साइन्स इङ्ग्लिसमा न्यूनतम D+ ग्रेड प्राप्त भएको हुनुपर्ने। कार्यालय: वासुदेवी माध्यमिक विद्यालय, रघुनगर पश्चिम तर्फको भवन, सम्पर्क 091-5021-39, मोबाइल 98-48-43-13-43, 98-63-11-33-81 र 98-65-87-87-00, सम्पर्क धनगढी पोलिटेक्निक इन्स्टिच्युट धनगढी कैलाली। अब समाचार विस्तारमा।
धनगढ़ी का 5 सहित 22 जना में कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल को प्रयोगशाला में पछिल्लो 24 घंटा में 281 जना को कोरोना परीक्षण गरिएकोमा धनगढ़ी का 5 सहित 22 जना में संक्रमण पुष्टि भएको हो। अस्पताल का सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ का अनुसार संक्रमण पुष्टि होने में धनगढ़ी उपमहानगरपालिका वडा नंबर 2, 3, 5, 6 र 15 का 1-1 जना में गरी 5 जना में संक्रमण पुष्टि भएको छ। त्यस्तै गौरीगंगा नगरपालिका र टीकापुर नगरपालिका का 1-1 गरी 2 जना, गोदावरी नगरपालिका 2 नगरपालिकाका 2, चुरे गाउँपालिकाका 3 जना र जोशीपुरका 5 जनामा पनि संक्रमण पुष्टि भएको अधिकारी श्रेष्ठले बताउनुभयो। त्यस्तै कञ्चनपुरको भिन्दत नगरपालिकाका 3 र पुनर्वास नगरपालिकाका वडा नम्बर 4 का 1 जनामा संक्रमण पुष्टि भएको छ। उता डोटीको केआईसी गाउँपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको श्रेष्ठले बताउनुभयो। नेपालमा एकै दिन 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 554 पुगेको छ। 8 जिल्लाका 5 महिला र 14 पुरुष गरी 19 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 2,440 कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 89,263 पुगेको छ। देशका विभिन्न प्रयोगशालामा पछिल्लो 24 घण्टामा 13,781 जनाको पीसीआर परीक्षण गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मोटरसाइकलको ठक्करबाट कञ्चनपुरमा एकजनाको मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका 1 स्थित बलभद्र बस्तीमा 06P2928 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 70 वर्षीय सिंह बहादुर तामाङको मृत्यु भएको हो। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। सोही मोटरसाइकलको ठक्करबाट 55 वर्षीय बलबहादुर तामाङ घाइते भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। बैतडीमा बलात्कारका आरोपित 5 जना पूर्वपक्षका लागि कारागार चलान गरिएका छन्। जिल्लाको सिगास गाउँपालिकाकी एक किशोरीले विवाहको 6 महिनामै शिशु जन्मिएपछि अनुसन्धानका क्रममा बलात्कारको आरोपमा पक्राउ परेका 5 जना पूर्वपक्षका लागि कारागार चलान गरिएका हुन्। गत भदौमा सिगास गाउँपालिकाकी 16 वर्षीय किशोरीले विवाहको 6 महिनामै शिशु जन्माएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। अनुसन्धानका क्रममा भागी विवाह पूर्व जनज्योति माध्यमिक विद्यालय कक्षा 8 अध्ययनरत 3 किशोरीमाथि 1 शिक्षक गाउँपालिकाका कर्मचारी र 3 स्थानीयले बलात्कार गरेको खुल्नमा आएको बैतडी प्रहरीले जनाएको छ। नागरिक उड्डयन प्राविधिकरणको प्राविधिक टोलीले कञ्चनपुरको भीमदत्त नगरपालिकाको मझगाउँ स्थित बन्द विमानस्थलको धावन मार्गबारे जानकारी लिनका लागि आज स्थलगत निरीक्षण गरेको छ। प्राविधिकरणको धनगढी विमानस्थल आयोजना सुपरिन्टेन्डेन्ट इन्जिनियर राजन श्रेष्ठ सहित पूर्व वरिष्ठ अधिकार सहितको टोलीले विमानस्थल निरीक्षण गरेको हो। प्राधिकरणको धनगढी विमानस्थल आयोजना प्रमुख श्रेष्ठले विमानस्थलको धावन मार्गको अवस्थाबारे जानकारी लिन स्थलगत निरीक्षण गरिएको बताउनुभयो। विमानस्थल अवतरण गर्नका लागि मैदानको अवस्था कस्तो रहेको छ भन्नेबारे जानकारी लिनका लागि निरीक्षण गरेको र जहाज अवतरणका लागि 1,525 मिटरको मैदान चाहिन्छ त्यो भए नभएको बारे जानकारी लिएको आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। गत वर्ष प्राधिकरणले विमानस्थल सञ्चालनका लागि सम्भावित अध्ययन गरिएको थियो। त्यही अध्ययनले तत्काल 1,525 मिटर लम्बाइको धावन मार्गमा समेत जहाज चलाउन सकिने लगायतका विकल्प दिएको थियो। उत्तर दक्षिणको धावन मार्ग अहिले 1,665 मिटर लम्बाइको छ। यो लम्बाइ शुक्लाभाटा राष्ट्रिय निकुञ्जको क्षेत्रसम्म पुगेको छ। प्राधिकरणको टोलीलाई प्रदेश सरकार र स्थानीय सरकारका प्रमुखले विमानस्थल सञ्चालनमा सक्दो सहयोग हुनेमा आश्वस्त पारेका छन्। सुदूरपश्चिम प्रदेश सभा सदस्यहरू प्रकाश सारू, मानबहादुर सुनार र भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले विमानस्थल सञ्चालनका लागि 3 तहको सरकारले सहयोग गर्ने पुनः प्रतिबद्धता जनाउनु भएको छ। यस वर्ष धान मार्ग लगायतका संरचना निर्माणका लागि बजेट विनियोजन गरिएको छ। प्राधिकरणले आगामी फागुनदेखि रनवे कालो पत्री लगायतका कार्य सुरु गर्ने भएको छ।
लक्षित वर्गको रकम पहुँचवालाको हातमा भएको भन्दै अमरगढी नगरपालिकाको कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन् लगायतका समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा एकैछिन विश्रामको पालो। सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए को कक्षा 11 भर्ना सम्बन्धी सूचना उपलब्ध संकाय तथा विषयहरू विज्ञान व्यवस्थापन होटल म्यानेजमेन्ट मानविकी शिक्षा शास्त्र र कानून विषय अनलाइन फारम भर्नका लागि एसपीए को वेबसाइट www.spa.edu.np मा लगइन गरी भर्न सकिनेछ। साथै प्रवेश परीक्षाका लागि दोस्रो सूचना प्रकाशित गरिनेछ। विस्तृत जानकारीका लागि सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए सन्तोषी टोल धनगढी सम्पर्क नम्बर 091-520-392 98-48-46-41-72 र 98-41-46-92-75। अबे विश्व कोरोना भाइरस COVID-19 के महामारी से लड़ती बा असीन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चाहता। विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दीदी बहनिया ये विपद के समय में घर घूमल बटा ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनाइन है गाँव घर में बैठे नहीं देना अपन घर में बैठे नहीं देना परिवार है जो हेलहा दुर्व्यवहार कहीं क्रम बरल बा संक्रमण जी है हुई से कट विदेश से आयल मनाइन है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाए। उह कमारे विदेश से घुमल मनाइन है भेदभाव ना करी सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग होशियाई सामाजिक दूरी बनाए के लाग सहयोग करी अपन छिमेकी और परिवार है सहयोग करी। विपद और महामारी धनी गरीब जात धर्म देश और सीमाना नहीं चिन्हट उहे कमारे हमरी सबको जाने मिल के कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतरराष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। विश्राम पछि पुनः स्वागत छ। बाँकी समाचार। लक्षित वर्गको रकम पहुँचवालाको हातमा गएको भन्दै अमरगढी नगरपालिका एकको कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। सोमबार स्थानीयले एक विज्ञप्ति जारी गर्दै लक्षित समुदायका लागि आएको बजेट पहुँचवालाले लगाएको विषयमा छानबिन हुनुपर्ने भन्दै तालाबन्दी गरेका हुन्। अमरगढी एक मालमुको समयजी सार्की टोलका लागि एउटा कार्यालयले बाख्रा पालनका लागि रकम विनियोजन गरेको थियो। लक्षित वर्गको रकम पहुँचवालाको हातमा गएको भन्दै लक्षित समुदायका स्थानीय आक्रोशित भएर एउटा कार्यालयमा तालाबन्दी गरेका हुन्। उडाले विनियोजन गरेको 1,00,000 रकम गाउँका टाटा बाटाहरूले तिर्थ हस्ताक्षर गर्दै 30,000 रुपियाँ पेस्की बुझेको आरोप स्थानीयले लगाएका छन्। बाँकी 70,000 रुपियाँ भुक्तानीका लागि नगरपालिकामा सिफारिस गरिएको छ। वडा नम्बर 1 30 घरधुरीका दलितलाई लक्षित गरेर 1,00,000 रुपियाँ विनियोजन भएको थियो। दार्चुलामा खोरेटो बाटोको निर्माण कार्य सम्पन्न भएको छ। ब्यास गाउँपालिका 2 स्थित घाटी बगर हुँदै छारुङ र तिङ्कर गाउँ जोड्ने गोरेटो बाटोको निर्माण सम्पन्न भएको हो। नवनिर्मित बाटोको सोमबार सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभएको स्वकीय सचिव शिवसिंह ओलीले जानकारी दिनुभयो। घाटी बगर इलाकामा करिब 2 मिटर चौडाइको 450 मिटर गोरेटो बाटो निर्माण सम्पन्न भएको हो। नेपाल सरकार मन्त्री परिषदको 14 गतेको निर्णय अनुसार महाकाली करिडोर दार्चुला तिङ्कर सडक योजना अन्तर्गत उत्तरतर्फ रहेको 87 किलोमिटर सडक खण्ड नेपाली सेना मार्फत निर्माण गराउने निर्णय गरेको थियो। बाटो निर्माण भएसँगै चीन र भारतको सीमा नाका समेत पर्ने दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 पर्ने छारुङ र तिङ्कर गाउँका करिब 1,200 जना स्थानीयलाई सहजता हुने भएको छ। कोरोना कहरका कारण जारी बन्दाबन्दीको समयमा सरकारी शिक्षकलाई मस्ती छ भने अन्य शिक्षकलाई निकै शास्ति छ। विद्यालय बन्द हुँदा पनि सरकारी कोटाका शिक्षकहरूले नियमित तलब बुझिरहेका छन् भने राहत र निजी र वैकल्पिक कोटाका शिक्षकहरूको घरमा साँझ बिहान चुलो बाल्नै समस्या भइरहेको छ। जीवन विष्टको रिपोर्ट। नेपालमा पनि कोरोना संक्रमण फैलिन थालेपछि सबै विद्यालयहरू बन्द भए। संक्रमण भयावह भएमा के गर्ने भन्दै पूर्व तयारी स्वरूप विद्यालयहरूलाई क्वारेन्टिन बनाइयो अनि विद्यालय सबै बन्द भए। चैत्रदेखि बन्द विद्यालय अझै खुल्न सकेका छैनन्। त्यसको प्रत्यक्ष बारमा विद्यार्थी सँगै शिक्षकहरू छन्। बाल विकास कोटाकी शिक्षिका
अमिता कुवर। पहिला बन्द थियो अस्ति न अनि त्यो सहरीकरणको लागि चलाएको नगरपालिकाले चलाउनु पर्छ भनेर अनि त्यसपछि चलाइरहेको थियौँ त्यसको केही थिएन फेरि एक्कासी बन्द भने त बन्दको बन्दैछ त बन्द भन्नुमा त सर अब कुरै छोडिदिनु अब त्यो सानो रकम थियो त्यही पनि अब केही छैन अनि उता काम पनि छैन। यसकी विद्यालय सञ्चालन भइरहेकै अवस्थामा पनि निजी स्रोतका शिक्षकहरूले मासिक तलब समेत समयमा पाइरहेका थिएनन्। आफ्नो श्रमको मूल्याङ्कन नभएको भन्दै उनीहरूले संगठन नै गठन गरी आन्दोलनमा होमिएका थिए तर उनीहरूका माग पनि पूरा भएनन्। अहिले बन्दाबन्दीले घरमा चुलो बाल्न समेत समस्या भइरहेको निजी स्रोतका शिक्षकहरूको गुनासो छ। शिक्षक चेतराज बोहरा। अहिलेको कोभिड 19 का कारणले पनि धेरै विद्यालयमा धेरै सरकारी सामुदायिक विद्यालयमा तर जुन चाहिँ शिक्षक साथीहरूलाई पाइसक्ने न्यून पाइसक्ने पनि पाउने अथवा उपलब्ध हुन सक्ने अवस्था शिविर नभएको हुँदा समग्र स्रोतका शिक्षकहरूलाई सम्बोधन गरिनुपर्छ यो या त्यो ढङ्गबाट स्रोतका शिक्षकहरू पनि अहिले कोभिड 19 कारणले प्रभावित भइरहेका छन् र उहाँहरूलाई पनि सरकारले एउटा उचित न्याय गर्नुपर्छ। निजी विद्यालयका शिक्षकहरू पनि अहिले निकै समस्यामा छन्। उसै त विद्यालयबाट श्रम गरे अनुसारको पारिश्रमिक नपाउने उनीहरू अहिले विद्यालय नै बन्द हुँदा निकै मारमा छन्। यस्तो बेलामा पनि सरकारबाट कुनै अनुदान र राहत नपाएको प्याप्सन सुदूरपश्चिम उपाध्यक्ष अम्बिका आचार्य बताउनुहुन्छ। पछिल्लो अवस्थामा हामीले बन्दबन्दीको चाहिँ धेरै मार खेपेको अवस्था छ। लगभग सरकारले पनि यसमा व्यवस्था गरेको अवस्थाहरू छ। कर्मचारी शिक्षकहरूलाई कुनै किसिमको राहतहरू कुनै किसिमको भनौँ न अब हेर्ने दृष्टिकोणहरू अलिकति नेगेटिभ भइदिएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्थाहरू छ। बन्दाबन्दीको मारमा राहत निजी र वैकल्पिक कोटाका शिक्षकहरू मात्र छन्। विद्यालय बन्द हुँदा पनि सरकारी कोटाका शिक्षकहरूले भने नियमित रूपमा तलब बुझिरहेका छन्। शिक्षक भूपेन्द्र कुवर। मेरो विद्यालय श्री बाल ज्योति आदि नगरपालिका कैलाली हो अनि अनि हाम्रो यो कोभिड 19 का कारणले गर्दाखेरि शिक्षकहरूको पनि त्यत्तिकै मारमा र विद्यार्थीहरू पनि त्यत्तिकै मारमा भएको कारणले गर्दाखेरि यो हाम्रो नेपालको समस्या मात्रै नभएर यो विश्वको महामारीको समस्या भएको कारणले गर्दाखेरि अब यसमा शिक्षकहरूले तलब नपाएको भन्दा पनि अब यहाँ विद्यार्थीहरूको मानसिक रूपमा र हरेक किसिमको रूपमा विद्यार्थीहरूलाई नै सबभन्दा बढी मार्कामा बढेको भनेको विद्यार्थीहरू हाम्रो विद्यालयमा सरकारी पनि चारवटा भाग छैन एउटा बाल विकास र एउटा कर्मचारी दसवटा। सरकारले असोज 1 गतेदेखि लकडाउन खुकुलो मात्रै बनाएन अन्त्य नै घोषणा गरिदियो तर 6 महिनादेखि बन्द भएका शैक्षिक संस्था खुल्ने सुरसार नै छैन। विद्यार्थीलाई पठन पाठनसँग नजिक राख्न वैकल्पिक सिकाइ तथा अनलाइन कक्षा सञ्चालन गरिएको छ। सामुदायिक विद्यालयका धेरै बाल बालिका अनलाइनको पहुँचबाट टाढा छन्। उनीहरूको अनलाइन मात्रै होइन दूरसञ्चार शिक्षा पनि प्रभावकारी बन्न सकेको छैन। महामारी बीच अभिभावकलाई स्कुल समेत शुल्क तिर्न ताकेता गरिएको छैन। त्यसो हुँदा विभिन्न स्कुल कलेजमा पार्ट टाइम कक्षा लिँदै आएका शिक्षकहरू पनि आर्थिक चपेटामा परेका हुन्। रेडियो डेली मेलका लागि जीवन विष्ट धनगढी। जिल्ला प्रशासन कार्यालय डोटीमा हिजो आज सेवाग्राहीको थेकी नसक्नु भिड लाग्ने गरेको छ। प्रशासन कार्यालयमा त्यहाँका ग्रामीण क्षेत्रबाट दैनिक 200 जनासम्म सेवाग्राही आउने गरेका छन्। सेवाग्राहीको भिड बढेपछि कोरोना जोखिम बढ्न सक्ने भन्दै कार्यालयका कर्मचारीमा चिन्ता थपिन थालेको छ। पछिल्लो समय कार्यालयमा मास्क लगाएर आउने सेवाग्राहीलाई सुरक्षा कर्मीले कार्यालय प्रवेश नै मास्क लगाएर नलगाएर आउने सेवाग्राहीलाई सुरक्षा कर्मीले कार्यालय प्रवेश नै नदिएर फिर्ता पठाउने र मास्क लगाएर आउन आग्रह गरिन थालेको छ। बाढी पहिरो पीडित भएका नागरिकका लागि राहत नागरिकता राष्ट्रिय परिचय पत्र लगायतका सेवा लिन आउने नागरिकका कारण प्रशासन कार्यालयमा निकै भिड बढ्न थालेको प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रशासनमा दैनिक 200 हाराहारीमा सेवाग्राही आउने गरेका छन्। सेवा लिन आउने सेवाग्राहीमा सबैभन्दा बढी नागरिकता बनाउन आउनेको भिड लाग्ने गरेको कार्यालयले जनाएको छ। बैतडीको पुर्चोडी नगरपालिकामा आवत जावत पुनः सुचारू भएको छ। असोज 9 गते भारतबाट आएका कोरोना संक्रमितको मृत्यु भएपछि नगरपालिका सिल गरिएको थियो। एक सातापछि आजबाट पुनः कामकाज सुरु गरेको नगरपालिकाले जनाएको छ। असोज 9 गते भारतको बेङ्गलोरबाट आएका वडा नम्बर 3 का अन्दाजी 35 वर्ष एक युवकको वडा नम्बर 1 हरफोटमा मृत्यु भएको थियो। मृत्युपछि कोरोना परीक्षण गरिँदा पोजिटिभ देखिएपछि संक्रमण फैलिने आशंकामा नगरपालिकाले 11 गतेदेखि नगरपालिकाका सम्पूर्ण गतिविधि ठप्प पारेको प्रवक्ता दले धामीले बताउनुभयो। नगरवासीले जनजीवन प्रभावित बनेपछि सोमबारबाट पुनः यातायात बजार र सरकारी कार्यालय खुला गरिएको उहाँले बताउनुभयो। हामीसँग समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा फेरि पनि विश्रामको पालो।
आयो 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 के जेष्ठ आयो ब्रिज कोर्स लोक सेवा ऑफर ली आयो केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवातर्फ शाखा अधिकृत नायब सुब्बा खरिदार अमिन अनमी अहेब महिला विकास ब्रज शिक्षक सेवातर्फ मावि तह निमावि तह प्रावि तह ब्रिज कोर्स तर्फ ओभरसियर फार्मेसी ल्याब सिएमए एएनएम एचए स्टाफ नर्स फरेस्ट्री म्यानेजमेन्ट साइन्स हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट लोकेन्द्र मोहन सदन एसपीए जाने चोक 091-524-247 98-017-052-96 र 98-62-48-07-06 सर्वसुलभ मूल्यमा पढ्न आउँ सब अध्ययन गरी यसमा फाइदा लिउँ सब क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ औषधि खान्ज्या तमलाई म स्वस्थ छु अब औषधि सधैं केलाई खानु भन्ने लाग्न सक्दछ याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ त्यही भएबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ बिचैमी औषधि खान छाड्याएपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन् आफू स्वस्थ भई सम्मानित जीवन बाँचौ परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौ एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार नेपाली काङ्ग्रेस कोरोना अनुगमन समितिका सदस्य तथा नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष नयन सिंह महराले सरकारी लापरवाही गरेकै कारण मुलुकमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको बताउनुभयो आज धनगढीमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले काङ्ग्रेसले पटक पटक सरकारले गम्भीर हुन आग्रह गरे पनि सरकारले चासो नदिएको आरोप लगाउनुभयो सबै जिल्लामा पीसीआर मेसिन राख्दा राख भन्दा पनि सरकारले चासो नदिएको उहाँले बताउनुभयो उहाँले प्रत्येक प्रदेशमा एउटा कोरोना अस्पताल बनाऊ भन्दा पनि सरकारले नमानेको बताउनुभयो कोभिड महामारीको कारणले केही तरङ्गित भएको केहीले बाटो फेरेको केही बाटोलाई अलग तर्फ लगेको हामीलाई अनुभूति भएकै छ खास गरी आजभन्दा 6-7 महिना अगाडि जति बेला नेपालमा कोरोना रोगको महामारी सुरु हुने तर्खर थियो त्यति बेला नेपालका जनता बौद्धिक समुदाय र विशेष गरी नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई नियन्त्रणका लागि यसको रोकथामका लागि अथवा यो यसलाई कम गराउनका लागि के तयारी गर्नु पर्यो भनेर हामीले कुरा राख्यौँ जुन अवस्था हिजो 6-7 महिना अगाडि थियो त्यही अवस्था आज पनि बरकरार त्योभन्दा अगाडि सरकारले आफूलाई धेरै खरो रूपमा अगाडि बढाउन सकेका छ हामीले 77 जिल्लामै मसिन स्थापना गरेर ल्याब स्थापना गरेर जनतालाई टेस्टिङको दायरा बढाउनु पर्छ भने सरकारले आजसम्म पनि त्यो काम गरेका छैन काठमाडौँमा बढी देखिनुको कारण र सहरका केही सहरी एरियामा बढी देखिनुको कारण एउटै मात्रै के हो कि दिनका दिन टेस्टिङ भएर यदि हामीले लाखौँमा टेस्टिङ गर्यो भने हजारौँ फेरि निस्किने ननिस्किने भन्ने कुरै छ कोभिड अस्पतालहरू 7 प्रदेशमा स्थापना गर्ने कुरा हामीले गर्यौँ आजसम्म त्यो पनि हुन सकेका छ सरकारलाई हामीले अनुरोध गर्यौँ कि अब तैले कम्तीमा सरकार बिचमा स्पेसल कोरोनाका लागि बजेट त ल्याइदियो भन्दाखेरि पनि सरकार बजेट पनि ल्याउँदैन 5-6 पटक सरकारले विभिन्न देशको यदि हामीले उदाहरण हेऱ्यौँ भने बजेट कोरोनाको रोकथामका लागि ल्याएको अवस्था हामीले देख्छौँ तर नेपालको सरकार त्यो सुनिरहेको छैन तसर्थ नेपाली काङ्ग्रेस कोरोना अनुगमन समितिले एउटा रिपोर्ट तयार पारेर केन्द्रीय कार्यालयलाई बुझाएको थियो आज कोभिडका कारण नेपाली काङ्ग्रेसको बैठक स्थगित भयो नत्र आज नेपाली काङ्ग्रेसले सरकारलाई उत्तरदायी बनाउनका लागि जनताका प्रति जिम्मेवार बनाउनका लागि सङ्घर्षका कार्यक्रमहरू तय गर्ने आजको मिटिङको एउटा एजेन्डा त्यो पनि थियो को सरकारले फर्जी बिल बनाएर आर्थिक अनियमितता गरेको समेत उहाँले आरोप लगाउनुभयो कोरोना अनुगमन समितिले सरकारले व्यापक भ्रष्टाचार गरेको ठहर गर्दै सङ्घर्ष गर्न चेतावनी समेत दिनुभयो फरक प्रसङ्गमा नेता महराले अबको महाधिवेशनमा काङ्ग्रेस यसमा युवा नेतृत्व आउने दावी गर्नुभएको छ 3 पटकसम्म सांसद भइसकेको र अब
र तीन पटकसम्म केन्द्रीय सदस्य भइसकेकाहरूलाई अब अवसर दिनुहुन्न, अब नयाँ पुस्तालाई ल्याउनु पर्छ। काङ्ग्रेसभित्र व्यापक गुटबन्दी रहेको उहाँले स्वीकार गर्नुभयो। अब चुनावमा समूह नबनाएर एक्लै एक्लै प्रतिस्पर्धा गर्दा गुटबन्दीको अन्त्य हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। सुदूरपश्चिम सरकारका बारेमा कुरा गर्दाखेरि पनि सुदूरपश्चिम सरकारले 1 अर्बभन्दा बढी बजेट खर्च गरेको छ। बिल भरपाएका नाउँमा कहीँ पनि केही देखिन्न, कुनै ठोस आधार। 15 रुपियाँ पर्ने एउटा कुनै चिजको उसले 150 रुपियाँ लगाएर अहिले बिल भरपाई बनाएको छ। नक्कली बिल भरपाईहरू खडा भएका छन् स्वास्थ्यका बारेमा, शिक्षाका बारेमा, तर सरकारले ओरिजिनल बिल नदेखाएका कारणले जनतालाई समस्यामा परेका छ, जनता आन्दोलनमा परेका छन्। यो बिल भरपाई हो, ट्रान्सपेरेन्ट हिसाब किताब देखाउनका लागि पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। विकासका सवालमा सरकार सुदूरपश्चिमको विकासका प्रति संवेदनशील नभएको कुरा यहाँले देख्नै भएको राख्नु भएको छ। विदेशीलाई पनि सेती प्रोजेक्ट बुझाउँदैन, स्वदेशी पैसा पनि विनियोजन गर्दैन। यो मुभमेन्टमा सुदूरपश्चिमका जनता आन्दोलित भएकै छन् र सरकार सुदूरपश्चिमको विकासका सवालमा, सुदूरपश्चिमको भोकमरीका सवालमा, सुदूरपश्चिमको सम्भावित भोकमरीका सवालमा पनि सरकार न प्रदेश सरकारसँग न केन्द्र सरकारसँग कुनै योजना छैन। सुदूरपश्चिम प्रदेशमा बलात्कार जस्ता जघन्य अपराध बढिरहेको भन्दै उहाँले सरकारले यस्ता घटना रोक्न नसकेको आरोप लगाउनुभयो। वर्षमा एकपटक सञ्चालनमा आउने सुपथ मूल्य पसलमा ग्राहकहरूको घुइँचो लाग्न थालेको छ। साल ट्रेडिङ कर्पोरेसन धनगढीले दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै असोज 15 गतेबाट सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलबाट उपभोक्ताहरूले लाभ लिन थालेका छन्। फोन भट्टको रिपोर्ट। साल ट्रेनिङ कर्पोरेसन धनगढीले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा ग्राहकको घुइँचो लाग्न थालेको हो। बजारको भन्दा सस्तोमा वस्तु उपलब्ध हुन थालेपछि सुपथ मूल्य पसलमा ग्राहकहरूको घुइँचो लाग्न थालेको छ। चिनी, नुन, चामल, दाल लगायतका खाद्य सामग्री खरिद गर्न सुपथ मूल्य पसलमा पुग्नुभएका धनगढीका गोविन्द राणा वर्षमा एकपटक मात्रै सञ्चालनमा ल्याइने गरेको सुपथ मूल्य पसलमा दैनिक सयौं ग्राहक धाउने गरेका हुन्। दशैं, दीपावली र छठ पर्वलाई मध्यनजर गर्दै सुपथ मूल्य पसल सञ्चालन गरिए पनि अन्य समयमा पनि सञ्चालनमा ल्याउन उपभोक्ताहरूले माग गर्न थालेका छन्। सस्तो मूल्यमा खाद्य सामग्री उपलब्ध हुन थालेपछि सुपथ मूल्य पसलमा पुगेका सरोज कुमार यादव: बजार मूल्य भन्दा त सस्तै छ, राम्रो छ। अब वर्षमा एकचोटि भए पनि सरकारले यस्तो चाड पर्वको बेला यति सहयोगले दिनु नै धेरै राम्रो हो। दसैँ तिहारलाई लक्षित गर्नुभन्दा पनि यस्तो वर्षमा 2-3 पटक गरिदिँदाखेरि, ठाउँ ठाउँमा गरिदिँदाखेरि अझ राम्रो हुन्थ्यो। अब यो महानगरपालिकामा एक ठाउँमा भएको हुनाले, यो कोरोना महामारीले गर्दा भिड पनि बढी भएको हुनाले, अब यसलाई 2-3 ठाउँमा व्यवस्थित तरिकाले गरिदिए अझ राम्रो हुन्थ्यो कि। असोज 15 गतेबाट 2 महिनाका लागि सञ्चालनमा आएको सुपथ मूल्य पसलमा 4 दिनको अवधिमा 2000 बढी उपभोक्ताले लाभ लिएका छन्। तर उपभोक्ताको मागलाई मध्यनजर गर्दै साल ट्रेनिङ कर्पोरेसन धनगढीले आगामी मङ्सिर पछि बिक्री कक्षका रूपमा सञ्चालनमा ल्याइने जनाएको छ। तर सुपथ मूल्य भने मङ्सिर 6 गतेसम्म मात्रै सञ्चालनमा रहनेछ। बिक्री कक्ष सञ्चालनमा आएपछि बजारको मूल्य समेत नियन्त्रणमा आउने दावी गरिएको छ। कर्पोरेसनका नायब महाप्रबन्धक केशव प्रसाद पाण्डे: सुपथ मूल्य पसल सञ्चालनमा आएपछि कैलाली सहित कञ्चनपुरका उपभोक्ता समेत धनगढी पुग्ने गरेका हुन्। उपभोक्ताहरूले भने अन्य स्थानमा पनि सुपथ मूल्य पसल सञ्चालनमा ल्याउन माग गरेका छन्। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी। सोमबार सुनको मूल्य घटेको छ। आज सुनको मूल्य तोलामा 400 घटेर छापावाला सुन प्रति तोला 94,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। हिजो छापावाला सुन 94,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य 93,600 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी आज पनि प्रति तोला 1,180 कारोबार हुने महासङ्घले जनाएको छ।
र धनगढी प्रिमियर लिग यस वर्ष निर्धारित समयमा नहुने भएको छ। लिग आयोजक धनगढी क्रिकेट एकाडेमीले विज्ञप्ति जारी गर्दै कोरोनाको जोखिमका कारण निर्धारित मितिमा प्रतियोगिता गर्न सक्ने अवस्था नरहेको जनाएको छ। यसअघि धनगढी प्रिमियर लिग 24 अक्टोबरदेखि 7 नोभेम्बरसम्म आयोजना गर्ने घोषणा गरिएको थियो। कोरोना भाइरसको जोखिमसँगै सरकारले पनि खेलकुदका गतिविधि तत्काल नखुलाउने निर्णय गरेकाले तत्काल प्रतियोगिता सञ्चालन गर्न सम्भव नदेखेको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले बताउनुभयो। प्रतियोगिताको नयाँ मिति चाँडै सार्वजनिक गरिने अध्यक्ष शाहीले जानकारी दिनुभयो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। आज एकै दिन 19 जना कोरोना संक्रमितको मृत्यु, देशभर 2,440 जनामा संक्रमण पुष्टि। धनगढीका दुई ठाउँमा सुपथ मूल्य पसल सञ्चालन, प्रदेशका अन्य ठाउँमा सञ्चालन हुन सकेन, मङ्सिरपछि स्थायी बिक्री कक्षका रूपमा कारोबार गरिने। कोरोना कहरका कारण विद्यालय बन्द हुँदा शिक्षकलाई आर्थिक समस्या, सरकारी शिक्षक निरन्तर तलब बुझ्दै निजी र राहतका लागि साग टार्नै मुस्किल। र कोरोना संक्रमणका कारण यस वर्ष धनगढी प्रिमियर लिग पनि प्रभावित, खेलाडी निराश, समयानुकाल प्रतियोगिता आयोजना हुने